फुटबल पहिल्यैदेखि मनपर्ने गेम हो मेरो लागि होइन. म सानोमा धेरै स्पोर्ट्सहरू पनि खेल्थेँ. म भनौँ न म त अब जलेश्वर महोत्तरी जिल्ला जलेश्वरमा हुर्केको हो होइन. अब मम्मी बुवा भनौँ न मेरो मम्मी आफै मेडिकल स्टाफ हुनुहुन्छ. सो बुवा आफै बिजनेसम्यान हुनुहुन्छ होइन. अब कहिले पनि जस फ्यामिलीबाट मलाई रोकटोक चाहिँ कहिले पनि भएन होइन. अब फुटबल सानैदेखि खेल्ने रुचि हो एज अ हबी भनौँ न. मैले भने नि मैले रुचि भने अब पाए टिटी पनि खेल्दिनँ, पाए क्रिकेट पनि खेल्दिनँ. फुटबल चाहिँ जस नियमित खेल्ने, बिहान टिटी पायो भने बिहानै टिटी खेल्ने. तर फुटबल खेल्ने टाइममा चाहिँ अरू स्पोर्ट्स चाहिँ खेल्दैन थिएँ म. फुटबल टाइममा फुटबल नै खेल्थेँ होइन. अनि नियमित त्यही स्केड्युल त्यही हुँदै गयो सानोमा. अनि बुवाले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो कि फुटबल खेल्दा. बुवासँग सँगै बसेर अब त्यति सानोमा पनि बुवाले सँगै बसेर वर्ल्ड कप देखाउनु भएको थियो कि मलाई. 1998 वर्ल्ड कप मलाई याद छ. फ्रान्स र ब्राजिल खेलेको थियो, फ्रान्समा भएको थियो त्यो होइन. फ्रान्सले जितेको पनि थियो त्यो. म चाहिँ अभियसली म बुवा ब्राजिलको सपोर्टर हुनुहुन्थ्यो, म पनि ब्राजिलकै सपोर्टर भएको कि त्यही बेलादेखि. नट अ पर्टिकुलर रिजन होइन, बुवालाई सपोर्ट गरेको देखेँ, बुवाले सपोर्ट गर्नुभएको देखेर मैले पनि ब्राजिललाई नै सपोर्ट गरे हो. सो त्यसरी नै सानोमा फुटबल खेलिँदै थियो. अब प्लेयरै भन्छु भनेर चाहिँ होइन है फेरि. अनि बुवाले चाहिँ बुवालाई चाहिँ इन्ट्रेस्ट थियो खेलाउनु पर्छ भन्ने कुराहरू. अनि पछि अन्डर 14 लागि सेलेक्सन भयो काठमाडौँमा. अनि जिल्लाबाट म आएको थिएँ, क्याप्टेन भएर आएको थिएँ भनौँ न. सभापति कप भएको थियो यो सानो गौचरणमा. अनि क्याप्टेन भएर मलाई पठाउनु भएको थियो जिल्लाबाट. अनि मैले स्कोरिङ म स्ट्राइकर खेल्थेँ, म स्ट्राइकर फरवर्ड खेल्थेँ होइन. अनि आएर त्यो नर्मल त्यो सेलेक्सन टुर्नामेन्टमा मैले लगभग हेर्नेले 3 गेममा 14 गोल जति गराएको थिएँ मैले. अनि त्यसपछि मलाई एन्फामा सेलेक्ट गर्नु अन्डर 14 फेस्टिभल अफ फुटबल भएको थियो 2004 थियो. अनि त्यसमा सेलेक्ट भइसकेपछि बुवाहरूलाई पनि खुसी लाग्यो, मम्मीहरूलाई पनि खुसी लाग्यो होइन. अनि एन्फाले पनि सेलेक्ट गर्नुभयो, राम्रो प्लेयर छ भनेर. अनि एक्ज्याक्ट लाइफ चेन्ज ऊ चाहिँ त्यताबाट भयो कि. एन्फामा सेलेक्ट भइसकेपछि अब चाहिँ फुटबल खेल, अब चाहिँ म प्लेयर भएँ भन्ने हुन्छ नि एउटा ने. अब नेपाललाई अन्डर 14 प्रतिनिधित्व गरिसकेपछि म चाहिँ प्लेयर भएँ भन्ने एउटा फिल भयो होइन. अनि त्यसपछि अब फुटबलमै लागिसकेपछि अब प्रोफेसन नै किन नबनाउने भन्ने हिसाबले अब म फुटबलमै मेहनत गरेर लागेँ होइन. अनि अन्डर 17 खेलेँ, त्यसपछि 19 खेलेँ, अनि त्यसपछि क्लब वाइज, अनि त्यसपछि अहिले नेसनल टिम हुँदै अहिलेको अवस्था हेर्छ. 2008 नर्थ कोरियासँग AFC च्यालेन्ज कपको फाइनल राउन्ड थियो, इन्डियाको हैदराबाद गच्ची बाउली स्टेडियममा थियो त्यो. सायद त्यो मेरो डेब्यू भएर पनि मलाई त्यति धेरै याद छ कि. निकै सिनियर प्लेयरहरू हुनुहुन्थ्यो होइन, म त अब सबभन्दा जुनियर प्लेयरमै थिएँ होला त्यति बेला. अनि विराज दाई पनि हुनुहुन्थ्यो, विराज दाई र म एउटै भएको छु होइन. म विराज दाई चाहिँ त्यो टुर्नामेन्टको लागि थिएँ होइन. अनि सिनियर प्लेयरमा राकेश दाई हुनुहुन्थ्यो, राकेश श्रेष्ठ होइन, अनन्त थापा, पर्वत पाण्डे दाई पनि हुनुहुन्थ्यो, अनन्त थापा दाई हुनुहुन्थ्यो त्यति बेला होइन. अनि विकास मल्ल ठक दाई, अन्जन दाईहरू भनौँ न, सागर दाईहरू सबैजना हुनुहुन्थ्यो कि, सन्दीप दाईहरू हुनुहुन्थ्यो होइन. सो त्यो टिममा मैले डेब्यू गर्छु जस्तो पनि फिल भएको थिएन मलाई. अनि पछि फर्स्ट म्याच हाम्रो म्यानमारसँग थियो, म्यानमारसँग पछि त्यो म्याच हामी हार्यौँ, म्यानमारसँग हार्यौँ होइन. अनि सेकेन्ड म्याच नर्थ कोरियासँग थियो. अनि हाम्रो कोच चाहिँ विराट कृष्ण श्रेष्ठ हुनुहुन्थ्यो क्या त्यति बेला. अनि उहाँले चाहिँ मलाई राति भन्नुभयो कि तिमी भोलि प्लेइङमा खेल्छ होला, बी प्रिपेयर भनेर भन्नुभएको थियो. सो भोलिपल्ट जस थियो म्याच, मलाई त एकदमै म नर्भस फिल भइरहेको थिएँ क्या मलाई. अनि पछि फेरि मैले गुरुलाई भनेँ क्या, गुरुलाई भनिसकेपछि गुरुले चाहिँ के भन्नु भनेदेखि, अब तिमी आत्तिनु हुँदैन, तिमी नर्मल जसरी खेल्छ त्यसरी नै खेल, हुन्छ राम्रो हुन्छ भनेर भन्नुभएको थियो. अनि त्यसपछि चाहिँ त्यो डर भएन ममा होइन. अनि एक्साइटेड थिएँ एकदमै, कुन बेला त्यो टाइम आउँछ भनेर. अनि भोलिपल्ट त्यो ग्राउन्डमा जाँदाखेरि मलाई त्यस्तो म एकदम डराएको फिल पनि मलाई लागेन. त्यो कतिलाई हुन्छ नि एकदमै डर लाग्ने अथवा फर्स्ट म्याच के होला भन्ने कुरा, मलाई चाहिँ त्यस्तो पक्कै पनि भएन. अनि आफ्नो पर्फर्मेन्स गएर मजाले दिएँ मैले. अब चोटको कुरा गर्दाखेरि
यो हाम्रो एसिया कप क्वालिफाइङ राउन्डको सेकेन्ड राउन्ड हामी फर्स्ट फिलिपिन्ससँग जुन म्याच थियो मनिलामा थियो होइन, अनि त्यही म्याचमा को अन्तिमतिर लगभग इन्जुरी टाइममा त्यो एसियन लिगामेन्ट त्यो टियर भएको थियो मेरो होइन, अनि त्यसपछि एक डेढ वर्ष जति एक वर्ष जति रिकभर भएर फेरि नेसनल टिमको लागि उहाँ थाइल्यान्डमा फ्रेन्डली म्याच थियो, अनि त्यही गेम खेल्नको लागि गएको बेला अनि त्यही फ्रेन्डली म्याचमै 20 मिनटमा फेरि भनौँ न फेरि त्यो इन्जुरी भयो, अनि सर्जरी गर्नुको लागि अब 5 महिना जति कुर्नुपर्ने अवस्था भयो, अनि पछि अनि एन्फाले अनि पुलिस क्लबले गरेर अनि उता कतारमा सर्जरी गरेँ। अब यो एक महिना यो गरेको पनि लगभग एक महिना हुन लाग्यो मेरो यो रिकभरीको लागि, अब फेरि फलोअपको लागि कतार फेरि जानुपर्ने छ र एन्फाले पनि त्यो प्रोसेसहरू मिलाइदिइसकेको छ होइन, फेरि त्यहाँ गएर अनि फेरि स्ट्रेन्थ चेक भन्नाले मेरो स्ट्रेन्थ टेस्टहरू हुन्छ, अनि 3 महिनापछि मैले के गर्नु मिल्छ के गर्नु मिल्दैन भन्ने कुराहरू पनि मलाई बुझाइदिनुहुन्छ, र एक महिना अझै त्यहाँ फेरि बिताएर अनि फेरि नेपाल आएर फेरि कन्टिन्यू फिजियोथेरापीमा लाग्छु होला। ग्राउन्ड रियाबदेखि लिएर सबै मैले सम्पूर्ण सकाएर एक वर्षपछि कमब्याक गर्ने मैले सोच बनाएको छु र कमब्याक गर्छु पनि भनौँ न टिमसँग हिँडिरहेको एउटा रेगुलर एउटा स्केजुअलमा हिँडिरहेको मान्छेलाई अलिकति इन्जुरी भनिसकेपछि अब भनौँ केही समय कहाँ अलिकति समयलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू पनि जो सिकियो भनौँ न, अब पहिला स्पोर्ट्समा भन्नाले पहिला फुटबलमै अब दिनभरि फुटबलमै हिँडिन्थ्यो, कहिले कहाँ खेल्न जानु पर्थ्यो कहिले कहाँ खेल्न जानु पर्थ्यो होइन, अनि त्यसपछिको समय भनेपछि अब अहिलेलाई खेल्न जानुपर्ने अवस्था चाहिँ छैन होइन, सो घरमै बसेर अब यो भएको समयलाई अब कसरी एक त भनौँ न फिजियोथेरापीमा कन्सन्ट्रेसन छ होइन कसरी कमब्याक गर्नुपर्छ भन्ने सोचमा छ होइन, र यो यस्तो बेलामा चाहिँ अब विभिन्न कुराहरू स्टार्टिङको फेजमा चाहिँ मनमा आउने गर्ने हुन्छ होइन, कति कति बे कहिलेसम्म मैले कमब्याक गर्ने होला भन्ने कुरा एउटा नेगेटिभ कुराहरू पनि दिमागमा आउन खोज्दो रहेछ होइन, भन्छ नि स्पोर्ट्सम्यान अलिकति मेन्टली स्ट्रङ हुन्छ भनेर भन्छ होइन, तर स्पोर्ट्सबाटै छुट्टिनु पर्दाखेरि चाहिँ अलिकति मन खस्केको हो कि जस्तो नि फिल हुन्छ कि, सो फेरि स्पोर्ट्समा आउनको लागि अलिकति कन्फिडेन्स लेभललाई अलिकति हाई गर्नुपर्ने हुँदो रहेछ होइन, सो मेन्टालिटी अलिकति हाई भएर आफू मेन्टली स्ट्रङ भएर कमब्याक गर्छु भन्ने हिसाबले चाहिँ पोजिटिभ थिङ्क गरेर अनि अगाडि बढ्नलाई चाहिँ जस यो समयले चाहिँ सिकाइरहेको जस्तो फिल गरेको छु मैले, मनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू पनि अहिले मैले सिकिरहेको छु कि, सो खेल्न त अब भनौँ न अहिले पायो भने पनि अहिले नै खेलौँ जस्तो त लाग्छ होइन, तर अवस्थाले दिएको छैन खुट्टाले दिएको छैन भनिसकेपछि मैले कसरी चाँडो कमब्याक गरेर आफ स्ट्रङ भएर कसरी कमब्याक गर्नुपर्छ भन्ने त्यो सोचमा चाहिँ छु म पक्कै पनि। म अन्डर 14 खेलेर एन्फामा थिएँ, हामी ल्याबोरेटरी स्कुल पढिरहेको थियौँ होइन, अनि हामी सुब्रत कप खेल्थ्यौँ क्या हामीले अखिल नेपाल फाउन्डेसनले हामीलाई सुब्रत कप जुन इन्डियामा हुन्छ त्यो टुर्नामेन्ट खेल्न पठाउँथ्यो क्या, अनि अन्डर 14 एज अ अन्डर 14 टिम भएर हामी जानुपर्ने थियो, अनि हामी जाँदाखेरि अनि हाम्रो 3 प्लेयर जति चाहिँ ओभरएज हुनुभएछ कि त्यो टुर्नामेन्टको लागि, अनि उहाँहरू खेल्न पाउनु भएन होइन, उहाँहरू खेल्न पाउनु भएन, अनि त्यसपछि अब डिफेन्स नै छैन हाम्रोमा अब के गर्ने भन्ने कुराहरू भयो कि, अनि त्यसपछि मलाई त्यति बेला डिकेन सरले लानुभएको थियो कि डिकेन सुवाल सरले, अनि तिमी डिफेन्स एकचोटि ट्राई गर हुन्छ कि भनेर भन्नुभयो कि, अनि हुन्छ सर म खेल्छु भनेर भने होइन, म एज अ स्ट्राइकर मान्छे एकैचोटि डिफेन्समा आएँ कि लेफ्ट डिफेन्समा आएँ, अनि पुरै टुर्नामेन्टै राम्रो भयो कि मेरो त्यसमा त्यो टुर्नामेन्टै पुरै राम्रो भयो मेरो लागि, अनि त्यसपछि फेरि आयो फेरि त्यसपछि हामीलाई अन्डर 17 राजु सरले हेर्नुभयो, अनि राजु सरले भनौँ न हामी कन्टिन्यू म फरवर्डै खेलिरहेको थिएँ, अनि राजु सरले फेरि मलाई एकचोटि के भन्नुभयो भनेदेखि तिमी पहिला पनि लेफ्ट डिफेन्स एकचोटि ट्राई गरेछ अन्डर 14 17 किन वाइ नट ट्राई गर्ने भनेर भन्नुभयो, अनि त्यसपछि तिम्रो स्पिड छ राम्रै हुन्छ भनेर भन्नुभएको थियो, अनि राजु सरले चाहिँ पोजिसन चेन्ज गराउनु भयो क्या, अनि अन्डर 17
2006 हामीले यहाँ एसिया कप क्वालिफाइङ ग्राउन्ड त्यही अन्डर 17 थियो अनि उज्बेकिस्तान र किर्गिस्तानसँग हाम्रो म्याच थियो अनि ट्राई किन नगर्ने भन्ने कुराहरू भयो अनि त्यसपछि राजु सरले त्यो गराउनु भयो कि अनि त्यो गराउनु भएपछि मलाई राम्रो देख्नु अनि राजु सरले तिमी लेफ्ट डिफेन्स नै खेल राम्रो हुन्छ भनेर भन्नु राजु सरले चाहिँ मेरो पोजिसन भनौँ न एक्चुअल राजु सरले चेन्ज गरेर अनि मलाई डिफेन्स खेल्न चाहिँ प्रेरणा दिनुभएको हो सानोमा घरतिर खेल्दाखेरि पनि म सुरुमा किपर थिएँ कि अनि किपर थिएँ अनि सानो देख्थ्यो होला सायद मलाई किपर बस भन्नुहुन्थ्यो होला अनि म गएर बस्थेँ पनि त्यस्तो नरमाइलो चाहिँ कहिले पनि लागेन अनि त्यसपछि फरवर्ड खेल्दै गएँ कहिले मैले बिचमा मिडफिल्ड पनि खेल्ने ट्राई गरेँ अनि राम्रै खेल्थेँ अनि पछि फरवर्ड पनि खेलेँ अनि फरवर्डमा स्कोरिङहरू पनि निस्किन थालेँ तर फरवर्डबाट एकचोटि डिफेन्समा आउनु मलाई कुनै पनि त्यस्तो फिल लागेन त्यस्तो अब म किन फरवर्ड खेल्न नपाउनु भन्ने त्यस्तो फिल चाहिँ कहिले पनि भएन होइन मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि एउटा च्यालेन्जिङ थियो मेरो लागि होइन अनि राजु सरले चाहिँ राम्रो हुन्छ तिम्रो फ्युचर पनि यसमा छ भन्ने कुराहरू गर्नुभएपछि त्यो कुराले पनि मेरो मन बुझाएको थियो कि सो मैले नेसनल टिमबाट खेल्नु मेरो लागि ठुलो कुरो छ होइन न म फरवर्ड भएर मात्र खेल्नुपर्ने देख्दिनँ नि त म त एज अ नेसनल टिमको एउटा सदस्य हुनु पाउनु नै एउटा गर्वको कुरो हो नि त सो त्यस्तो ठुलो कुरो मेरो लागि केही पनि थिएन होइन फरवर्डबाट डिफेन्स आउनलाई त्यही हो राज सरले प्रेरणा दिनुभएको थियो अन्डर 14 17 आइसक्दा चाहिँ डिफेन्स लाइन हाम्रो त्यही थियो होइन अब विकास सिंह छेत्री दाई र दीपक भुषाल चाहिँ सेन्टर डिफेन्डर एज अ खेल्नुहुन्थ्यो अनि विराज दाई चाहिँ एज अ राइट खेल्नुहुन्थ्यो म लेफ्ट खेल्थेँ होइन त्यसमा चाहिँ कहिले पनि चेन्जेस आएन होइन हामीले एज ग्रुपसम्म खेल्दाखेरि चाहिँ अब टफको कुरा गर्नुहुन्छ भने साह्रै त्यति टफ भन्ने पनि भएन होइन सो किनभने अब आफूले पर्फर्मेन्स पनि गरिरहेको थिएँ आफूले मिहिनेत पनि गरिरहेको थिएँ सो त्यसमा कुनै राजु सरहरूले अब भनौँ न चेन्ज गर्नुपर्ने अवस्था पनि देख्नु भएन होला मेरो विचारमा मैले राम्रै खेलिरहेको भएर एज अ एज ग्रुपसम्म मलाई त्यति गाह्रो चाहिँ भएन अनि एज अब नेसनल टिममा क्लब साइडमा आउँदाखेरि पनि भनौँ न अब सङ्गटा क्लबमा पनि खेल्दाखेरि मलाई त्यति गाह्रो त भएन किनभने हाम्रै एज ग्रुप हाम्रै टिम खेल्यो होइन अब पुलिस क्लबमा नेपाल पुलिस क्लब हामी गइसकेपछि त्यति बेलाको महेन्द्र पुलिस क्लब भनौँ न अब निकै सिनियर दाईहरू हुनुहुन्थ्यो होइन अब त्यो टिममा गएर खेल्न पाउनु मेरो लागि एउटा सबभन्दा ठुलो कुरो थियो होइन इन्टरनेसनलमा त्यति गोल हुनु चाहिँ सकेको छैन मेरो होइन गोल गर्न सकेको छैन मैले अहिलेसम्म तर एज अ क्लब वाइज खेल्दाखेरि मैले थुप्रै गोलहरू पनि गरेको छु होइन सायद त्यो फरवर्ड खेल्दाखेरिको पनि एउटा एक्सपिरियन्सले पनि होला होइन फरवर्डले यसो गर्छ एउटा डिफेन्सलाई कसरी काट्नुपर्छ भन्ने कुराहरू पनि त्यो सेन्स पनि अलिकति छ आफै पनि एउटा डिफेन्स भइसकेपछि डिफेन्डिङ गर्दाखेरि अर्कोलाई मलाई कसरी गाह्रो हुन्छ त्यो हिसाबले उसलाई पनि त त्यो मैले त्यो तरिकाले गर्दाखेरि उसलाई पनि त गाह्रो हुन्छ भन्ने कुराहरू पनि दिमागमा आउँछ होइन अन्डर 17 हामी सेकेन्ड राउन्ड हामी एसिया कप भनौँ न एसिया कपै थियो वर्ल्ड कप क्वालिफाइङको सेकेन्ड राउन्ड भनेर भन्दा पनि हुन्छ एसिया कप भन्दा पनि हुन्छ अन्डर 17 हामी सिङ्गापुरमा थियो हाम्रो त्यो म्याच हामी त्यो खेल्नको लागि गएको थियौँ अनि यता ए डिभिजन क्लबको लागि भएको रहेछ अनि सङ्गटाले चाहिँ अखिल नेपाल फुटबल सङ्घसँग समन्वय गरेर अनि हामीलाई चाहिँ हाम्रो त्यो प्लेइङ ग्रुपलाई चाहिँ सङ्गटामा दिने निर्णय गरिसकेको रहेछ होइन त्यो कुरा सुन्दा चाहिँ एकदमै खुसी पनि लाग्यो अब हामी ए डिभिजन लिग खेल्ने भनिसकेपछि त हामीलाई छुट्टै एउटा रमाइलो माहौल भयो भनौँ न 2063 सालको लिगमा हामी सङ्गटालाई रिप्रेजेन्ट गरेका थियौँ हामीले होइन सो हामी आयौँ आइसकेपछि हामी ल यसरी सङ्गटा क्लबमा जानुपर्ने भयो भनेर भनिसकेपछि अनि हाम्रो ग्रुप नै सङ्गटा क्लब गयो होइन अनि राम्रै पर्फर्मेन्स भयो राम्रै हाम्रो लागि राम्रै भयो लिग होइन सङ्गटा क्लबबाट खेल्दा खेल्दा अनि मलाई नेपाल पुलिस क्लबबाट पनि भनौँ न एउटा रिक्वेस्ट भनौँ उहाँहरूले अनुरोध गर्नुभयो क्लबमा आऊ राम्रो हुन्छ फ्युचर राम्रो छ भन्ने कुराहरू गर्नुभयो अनि यो विषयमा अब मैले आफूले डिसिजन लिएको हो मैले चाहिँ होइन मैले फ्यामिलीले चाहिँ तिमीलाई जे इच्छा लाग्छ त्यही गर भनेर पनि भन्नुभएको थियो अनि मैले सेल्फ डिसिजनमा मैले पुलिस क्लब रोजेको थिएँ होइन अब त्यति बेला लिग च्याम्पियन पनि भनेपछि उत्कृष्ट प्लेयरहरूले भरिपूर्ण म त मैले भने नि अघि पनि उत्कृष्ट खेलाडीहरूसँग खेल्न पाउनु मेरो एउटा ठुलो सपना पनि थियो र त्यहाँ गइसकेपछि निकै सपोर्ट पाएँ पुलिस क्लबबाट होइन अब आज जे छु जस्तो छु पुलिस क्लबको निकै नै ठुलो हात छ भनौँ खासमा गएको चाहिँ 63 माघको 12-13 गतेतिर गएको हो म होइन सो
तर आधिकारिक रूपमा अनुबन्धित भएको भनेको चाहिँ 64 साल असाढदेखि म त्यहाँ भनौँ न मेरो उमेर पनि कम थियो सो त्यहाँ एउटा जागिरको वातावरण बनाइयो होइन अनि त्यसपछि पुलिसमा भर्ना पनि खुलेन सो 2 वर्ष जति भर्ना खुलेन अनि 66 सालमा गएर भर्ना खुल्यो अनि मैले सिपाहीमा मैले भरेँ होइन अनि प्रहरी जवानमा भरेँ अनि त्यसपछि सँगसँगै मैले तालिम पनि गरेँ अनि त्यसपछि कन्टिन्यू हामीले 3 लिग पनि जित्यौँ मौसलको आ गोल्ड कप ह्याट्रिक गऱ्यौँ होइन मौसलको थुप्रै टुर्नामेन्टहरू जित्यौँ हामीले होइन सो त्यसलाई कदर गर्दै अब नेपाल प्रहरीले पनि मलाई बढुवा गरेर प्रमोसन दिएर होइन अहिले म प्रहरी सहायक निरीक्षकमा आबद्ध छु भन्नाले मेरो पद छ होइन सो खुसी छु गर्व छु गर्व गर्छु नेपाल पुलिस क्लबबाट खेल्न पाउनु नेपाल पुलिस क्लबको सदस्य हुनु भनेको एउटा आफैमा गर्वको कुरा लाग्छ सबैभन्दा इन्ट्रेस्टिङ कुरा एउटा डेब्यू हुन्छ मान्छेको होइन त्यो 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 एउटा पार्ट छँदैछ र डेब्यू गरिसकेपछि चाहिँ एउटा मैले सबैभन्दा राम्रो उत्कृष्ट प्रदर्शन कुन गेममा गरेँ भन्ने पनि फिल हुन्छ कि एउटा खेलाडीलाई सो त्यो चाहिँ कस्तो हुनाले 2013 जुन साफ हाम्रै देशमा भयो होइन सो एउटा छुट्टै माहौल थियो हाम्रो देशमा होइन नेपालमा एउटा छुट्टै माहौल थियो भनौँ न काठमाडौँमा एउटा छुट्टै माहौल थियो हाम्रै देशमा साफ च्याम्पियनसिप भएको छ हामीले कसरी जित्न सक्छौँ भन्ने कुराहरूमा थुप्रै अड्कलबाजीहरू पनि भइरहेको थियो होइन जित्छ जित्दैन कस्तो छ टिम भन्ने कुराहरू धेरै कुराहरू भइरहेको थियो र सबभन्दा ठुलो कुरो के थियो भन्दाखेरि हाम्रो होम ग्राउन्डमा भइरहेको थियो कि सो एकदमै खेलाडीहरू चाहिँ सबैजना एकदमै आत्मविश्वासका साथ हुनुहुन्थ्यो होइन अब जित्नुपर्छ जित्नै पर्छ जितिन्छ भन्ने कुराहरूमा हुनुहुन्थ्यो हामी म आफै पनि त्यो फिलिङ्समा थिएँ होइन कसरी राम्रो पर्फर्मेन्स गर्नुपर्छ भन्ने कुराहरू थियो एउटा छुट्टै माहौल पाएँ मैले माया पाएँ दर्शकको होइन सँगसँगै अब 2007 च्याम्पियनसिपमा एउटा उत्कृष्ट प्लेयर पनि भएँ होइन सो त्यो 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 कुराहरू चाहिँ एउटा भनौँ लाइफ टाइम नबिर्सिने कुरा हो कि मेरो लागि चाहिँ एउटा राम्रो कुराहरू राम्रो कुरा चाहिँ कस्तो भन्नाले अब हामी सेमी फाइनलमा पराजित भयौँ त्यो एउटा दुःखको कुरो त भइहाल्यो होइन तर त्यो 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 पछिको कुराहरू हामीले सिकेको कुराहरू चाहिँ थुप्रै छ होइन हामीले एउटा होम ग्राउन्डमा भनौँ न त्यसरी खेल्नु एउटा नेपाली दर्शकको साथ त्यसरी पाउनु एउटा आफैमा एउटा ठुलो अचिभमेन्ट थियो कि एउटा भनौँ न क्राउडले हौसाइरहेको सम्पूर्ण भनौँ न त्यति बेला न भनौँ न कोही पनि छुट्टै हुनुहुन्थेन कि भनौँ न एउटा अब तपाईँहरू नै हुनुहुन्छ होइन अब एउटा पत्रकारको रूपमा हुनुहुन्थ्यो एउटा डिफ्रेन्ट काइन्ड अफ जबमा हुनुहुन्थ्यो होइन तर सबैको समर्थन कसलाई थियो भन्दाखेरि नेपाली फुटबललाई थियो कि सो त्यो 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 क्षण चाहिँ एकदमै रमाइलो थियो कि मेरो लागि चाहिँ सम्पूर्ण त्यो 25,000 अट्ने रङ्गशालामा 25,000 मान्छेले त्यो नेपाल नेपाल भनेर कराइरहेको बेला त्यो त्यो एकदमै त्यो सधैँभरि याद हुने कुरा हो कि त्यो